नमस्ते, म पवन खड्का, यहाँहरू समक्ष हार्मोनियल लेसन लिएर उपस्थित भएको छु। आजको हार्मोनियल लेसनको लागि मैले उकाली चढौँला ओह्राली झरौँला भन्ने भाकालाई लिएको छु। उकाली चढौँला ओह्राली झरौँला, यसको स्केल ई, बिटेसको 2/4 स्केल ई। उकाली चढौँला ओह्राली झरौँला, स्केल यसको ई, बिट 2/4। आउनुहोस् बिस्तारै आजको लेसन सुरु गरौँ। स्केल यसको ई, यस्तै हेरौँ पहिला। सारे साध मुकेशको तिम्रै लागे ओ भने जानै दिदिउँला, तिम्रै लागे ओ भने। अलिक फरक हो, पहिला चाहिँ म मात्र प्रयोग हुन्छ, अब चाहिँ पग दोहोऱ्याउँदाखेरिको Thank you.
गीतमा बजाउन सक्नुहुनेछ, बिस्तारै बिस्तारै अभ्यास गर्नुहोला। भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै घन्टी पनि बजाइदिनु होला। मैले लेसन हाल्ने बित्तिकै यहाँलाई जानकारी हुनेछ, केही सल्लाह सुझावै दिँदै गर्नुहोला, यहाँहरूको केही अनुरोधहरू भए पनि गर्दै गर्नुहोला। म बिस्तारै बिस्तारै पालै पालो लेसनहरू बनाउँदै जानेछु। भन्दै आजको लेसनबाट बिदा हुन चाहन्छु। धन्यवाद।